अपने यो देशलाई सिक्किम जस्तै भारतलाई बुझाउन खोज्दैछन्। यो देश प्रचण्डले आफ्नो विवाहमा ससुरालीबाट प्राप्त गरेको दाइजो होइन, बाँकी मूल्य यो देशको स्वाभिमानलाई, यो देशलाई इन्डियामा मोदीको पाउसामु बुझाउन सक्छन्। यो देशमा हामी विद्यार्थीहरू पनि छन्, हामी मर्न तयार छौँ, तर निरङ्कुशताको चुहामुनि, यस्ता दासताको चुहामुनि कि मात्र नारी न तयार छैनौ। हरेक जनताहरू सडकमा उर्लेन बाध्य परेको छ, त्यसकारण हामी भन्न चाहन्छौँ यो देशमा वीर सपुतहरूको रगतले निर्मित भएको देश हो। यो देश कहिले पनि विदेशीहरूको गुलाम हुन पाएनौँ, गुलाम हुन दिएनौँ। त्यसकारण पानी मात्रै खाएर छातीमा गोली हान्न, गोली थाम्न तयार बनाएको यो देश हो। यो देश नेपाल आफैमा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हो। त्यसकारण तपाईँ भारतका साम्राज्यवादहरू, भारतीय विस्तारवादहरू, दलालहरूले नेपालको राजनीतिक मामिलामा, नेपालको आन्तरिक मामिलामा, नेपालको अर्थतन्त्रको मामिलामा तिम्रा कुनै अधिकार छैन। खबरदार छ, यदि आफ्नो नेपाललाई हेर्ने द्वितीय नजर यदि त्यागेनौ भने, नेपाललाई हेर्ने यदि भारतको नीति परिवर्तन गरेनौ भने, मोदी सरकारलाई खबरदार दिन चाहन्छौ, विश्वको सर्वोच्च कठघरामा नेपाली नागरिकहरूले भारतीय दलालहरूको विरुद्धमा मुद्दा दायर गरेर नाङ्गे चार पार्नेछ। यो कसम नेपालको युवा विद्यार्थीहरूले।